मलाई व्यक्तिगत रूपमा डिमोरलाइज गर्ने सेबोटेज गर्न सकिन्छ भन्ने यदि सोच राख्नु भएको छ भने मेरो विनम्र अनुरोध छ, कृपया यसमा कष्ट नगर्नु होला, समय खेर नफाल्नु होला। मैले बडो गर्वका साथ औँलो ठडाएर चाहिँ उहाँले के लेख्नु भएको छ भिडियोको टाइटल भने मुकेश काफ्लेलाई नियुक्ति गरे बम हानिदिन्छु, बिजुली बेचेर खाए, यहाँ इन्भर्टरसँग मिले, जेनेरेटरवालासँग गरे, होइन त? आइरहेछ नि, कस्तो आइरहेछ। कुलमान घिसिङजीको ले लोड सेडिङ हटाएको भन्दा लोड सेडिङ हट्ने बेलामा उहाँ कार्यकारी निर्देशक हुनुभएको, यसरी बुझ्नु जरुरी राम्रो होला मेरो सल्लाह। त्यो कार्यकारी निर्देशक त सामान्य पद हो, त्यो वास्तवमा त्यो एउटा नेपाल सरकारले नियुक्ति गरेमा किन लागिरहनु भएको छ? दल खोल्नुहोस्, चाहिँ प्रधानमन्त्री बन्नुहोस्, पुरा चुनाव लड्नु, 2 वर्षपछि चुनाव छ, देशकै मुहार फेर्नुहोस् न, हामी खुसी हुन्छौँ नि त। पऱ्यो भने हामीलाई पनि दलमा लिनुहोस्, होइन? हुन त अँध्यारो नेपाल भन्नु फेरि हामीलाई हटाउनुहुन्छ होला तपाईँले। कुलमानजी, राममानजी, त्यहाँ अब जो भए नि नभए पनि नेपालमा लोड सेडिङ हुँदैन, किनभने लोड सेडिङ पद्धति र प्रणालीले हुने हो। मुकेश काफ्लेलाई अहिले यति आक्रमण गर्नुपर्ने चाहिँ किन हो, यसको जवाब म पनि खोजिरहेको छु। अहिले पनि त घिसिङजी दोहोरिन चाहिरहनु भएको छ, होइन र? चाहिरहनु भएको छ नि त, सबै जनताले यत्रो लागिरहनु भएको छ, खोइ भएको छ त? सबै कुरा चाहेको कुरा हुन्छ। मेरो त उहाँलाई अनवान्टेड भए पनि सल्लाह के छ भने तपाईँ दल खोल्नुहोस्। अब कुनै दलमा जानुभयो भने हेर्नुहोस्, नेताहरू बडो बाटो हुन्छन्, तपाईँलाई मान्ने भन्दा बढी कुरा दिनेवाला छैनन्। एकचोटिको चुनाव त नेपालमा जितिहाल्नुहुन्छ तपाईँले, अब दोस्रोचोटि चुनाव त हाम्रो देशमा यहाँ प्रचण्ड हारे ठाउँ छ, होइन? नाफा त विद्युत प्राधिकरणको थियो नि, मेरो व्यक्तिगत त केही थिएन। अब तर के हो भने आउने साथीले के हो भने मैले नाफा गरेँ भनिदिनु भयो, हामी सबैले ताली पिट्यौँ। एउटा विधि र प्रक्रियाबाट एमडी नियुक्ति गरौँ। अब त्यसमा कुलमानजीकै धेरै इच्छा छ भने उहाँलाई नै बनाइदिउँ। मलाई कसैले हटाएको होइन, म राजीनामा गरेर देशको प्रधानमन्त्रीको आग्रहलाई सम्मान गरेर विदाउट बार्गेनिङ राजीनामा गरेर त्यो पदबाट हिँड्न सक्ने मान्छे हो। केपी ओलीलाई त्यति आक्रमण छैन होला, मलाई त्यति आक्रमण भइरहेको हो चाहिँ किन? दर्शकबिन नमस्कार। टिभी अन्नपूर्णको विशेष प्रस्तुति कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। समसामयिक विषयवस्तुमा प्रस्तुत हुने यस कार्यक्रममा आज हामी नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश राज काफ्ले हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई टिभी अन्नपूर्णमा स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? एकदम सन्चै छु। म आफ्नो नियमित काममै व्यस्त छु। म पुल्चोक क्याम्पसमा अहिले प्राध्यापन गरिरहेको छु। अब अहिले त निषेधाज्ञाको अवस्था छ, अनलाइन क्लासहरू चलिरहेको छ। सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ? सामाजिक सञ्जालमा यहाँको आलोचना व्यापक रूपमा भइरहेको छ। के तपाईँ फेरि पनि विद्युत प्राधिकरणमै फर्किने सोचमा हुनुहुन्छ? सामाजिक सञ्जाल म त्यति धेरै चाहिँ हेर्दिनँ, तर अपडेटेड रहन्छु। विषयवस्तुहरू कुनै न कुनै तरिकाबाट रहन्छु। अब यहाँले भन्नुभएको आलोचनाको विषय 2-3 दिनदेखि भइरहेको भन्ने कुरा मेरो नोटिसमा छ। यो किन भइरहेको छ मैले खासै बुझ्न सकिराखेको चाहिँ छैन, तर यो एउटा प्रायोजित प्रोपोगन्डा हो भन्ने कुरामा कुनै आशंका छैन। अब मेरो सामाजिक सञ्जाल प्रयोगकर्ता सबै दाजुभाइ दिदीबहिनीहरूमा विनम्र के अनुरोध छ भने यहाँहरूले हरेक कुराको विषय मेरो मात्रै रहेन, हरेक कुराको विषयमा सत्य तथ्य बुझ्ने प्रयत्न गर्नुहोस्, त्यसमा आफ्नो राय दिनुहोस्। लोकतान्त्रिक पद्धतिमा हामी छौँ, आफ्नो विचार राख्न सबैलाई छुट छ। तर यसको अर्थ यो होइन कि अराजकता गर्ने अधिकार कसैलाई छ भन्ने अर्थमा पनि त्यसलाई हामीले लिनुहुन्न। त्यसरी लियो भने त्यसको दुरुपयोग हुन जान्छ। जहाँसम्म अब यो सामाजिक सञ्जालमा अहिले भइरहेको विषय छ, यसले मैले सबै सामाजिक प्रयोगकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई के अर्थमा धन्यवाद दिन्छु भने यो विषयमा 4 वर्षदेखि मैले सोध्दै नसोचेको विषयमा यहाँहरूले फेरि मलाई जगाइदिनु भएको छ। भलै यस पछाडिको मोटिभ फरक होला,
अब मैले यसो भनिरहँदा एउटा कुरा चाहिँ उहाँहरूलाई भनिने भने सामाजिक प्रयोगकर्ता, अहिलेका प्रयोगकर्ता, मेरो सन्दर्भमा है, मैले इन जनरल फेरि भनिराखेको छैन, लाई अन्याय चाहिँ हुन्छ। यदि यहाँहरूले जानी नजानी लैलैमा लागेर यो सब चिजहरू गरिराख्नु भएको छ भने प्लिज स्टप इट। यो कसैको हितमा हुँदैन होइन। मान्छेले गल्ती गर्छ त्यसलाई करेक्सन गर्नुपर्छ, होइन डेलिबरेटली प्रायोजित रूपमा यदि यो गरिराख्नु भएको छ र यसले मलाई व्यक्तिगत रूपमा डिमोरलाइज गर्ने, सेबोटेज गर्न सकिन्छ भन्ने यदि सोच राख्नु भएको छ भने मेरो विनम्र अनुरोध छ, कृपया यसमा कष्ट नगर्नु होला, समय खेर नफाल्नु होला। किनकि यो सब चिजहरूबाट म विचलित हुने मान्छे पनि होइन, यो मेरो लागि नयाँ विषय पनि होइन। यहाँहरूले सत्य कुरा लेखिदिनु भयो, मलाई रातभरि निद्रा लाग्दैन, तर म स्वीकार पनि गर्छु असत्य कुराको म डटेर सामना गरिराखेको छु, भविष्यमा पनि गर्छु। उहाँले एउटा लेख्नु भएको छ, युट्युब उहाँको चाहिँ भिडियो अपलोड गर्नुभएको रहेछ। उहाँले बडो गर्वका साथ औँलो ठडाएर चाहिँ उहाँले के लेख्नु भएको छ, भिडियोको टाइटल भने मुकेश काफ्लेलाई नियुक्ति गरे बम हानिदिन्छु भनेर बडो खुल्ला उहाँले चाहिँ यो भिडियो अपलोड गर्नुभएको छ। हामी त्यही भिडियो अपलोड मतलब सेयरिङ गरेर त्यसमा कमेन्ट गरेर हामी रमाइरहेका छौँ। म यो जेनेरेसन देखेर मलाई बडो चिन्ता पनि भइरहेको छ। म एउटा व्यवसायले टिचर पनि हो। हामी कुन समाज निर्माण गर्दैछौँ, हामीले अँगालेको बाटो के हो, यो चिजले मलाई केही फरक परेन, यो चिजले म इन्जोय गरिराखेको छु। तर उहाँहरूको बुद्धि देखेर, उहाँहरूको क्षमता देखेर चाहिँ मलाई दया लाग्नु बाहेक मसँग केही विकल्प छैन होइन। त्यसैले म पुनः साथीभाइहरूलाई तपाईँहरूको सिधा प्रश्न मसँग छ भने मेरो नम्बर तपाईँहरूसँग उपलब्ध हुन्छ, मसँग प्रश्न गर्नुहोस्। तपाईँहरूको हरेक प्रश्नको जवाफ दिन उपयुक्त फोरममा, उपयुक्त माध्यमबाट म तयार छु। मेरो बारेमा लेख्नुभयो, तपाईँले समय खेर फाल्नुभयो, प्लिज अरूको हकमा यसरी कहिले पनि प्रयोग नभइदिनुहोस्, उद्वेलित नभइदिनुहोस्। यसले सबै मुकेश काफ्ले जस्ता मान्छे रहँदैनन्, मान्छेको जीवनमा धेरै ठुलो असर गर्न सक्छ। यो कुरालाई गर्नुहोस् भन्ने म चाहन्छु। अब यहाँको अर्को प्रश्न सायद बढी यहाँहरूलाई बढी जिज्ञासाको प्रश्न पनि छ। विद्युत प्राधिकरणको सन्दर्भमा पहिला कुरा त मेरो जानकारीमा आएसम्म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पद अहिले खाली छैन। त्यहाँ कोही गुलमानजी नै कार्यरत रहनुहुन्छ। खाली नभएको पदमा को नजानी भन्ने पहिलो कुरा त प्रश्नै हाइपोथेटिकल रह्यो। दोस्रो कुरा, आजका मितिसम्म मात्रै म तपाईँलाई भन्छु, आजका मितिसम्म मलाई कार्यकारी निर्देशक बनाइदिनुहोस् भनेर म कसैको ढोकामा निवेदन हाल्न गएको छैन। अर्को पाटोबाट सम्बन्धित मान्छे, सम्बन्धित भनेको सरकार हो, सरकारले नियुक्ति गर्ने पद हो त्यो विद्युत प्राधिकरण ऐन अनुसार, सरकारले मलाई त्यो प्रस्ताव गरेको पनि छैन भनेपछि अब यस विषयमा मैले अरू भन्ने कुरा केही रहेन। यस विषयमा यसलाई यही नै क्लोज गर्नु पर्ला। जस्तो अहिलेको जुन सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले तपाईँको बढी आलोचना गर्नुको मुख्य कारण चाहिँ यहाँले के ठान्नुहुन्छ? आलोचना जो मान्छे पदमा छैन, जो मान्छे सरोकारमा छैन, त्यो मान्छेको खोजी आलोचना किन हुन्छ? क्षमता देखेर होला नि, कसैलाई डर होला, फेरि यो मान्छे आइहाल्यो भने हाम्रो पोल खोलिदिन्छ भन्ने होला होइन, अथवा यो मान्छेलाई सिद्ध्याउने यत्रो प्रयत्न गरियो सकिएन, अब फेरि अन्तिम प्रहार गरौँ भन्ने होला, नभए के हुन्छ त? म अहिले विद्युत प्राधिकरणसँग कुनै सम्बन्ध राख्दिनँ होइन। म विगतमा पनि कसैको दैलो चारेर ढोकामा निवेदन हालेर कार्यकारी निर्देशक भएको पनि होइन। त्यो पदका निम्ति धेरै लोभ लालच गरेर म टाँसिराख्ने भए म राजीनामा दिएर हिँड्दा पनि हिँड्ने थिएन। सबैलाई यो कुरा चाहिँ जान्न जरुरी छ। मलाई कसैले हटाएको होइन, म राजीनामा गरेर देशको प्रधानमन्त्रीको आग्रहलाई सम्मान गरेर विदाउट बार्गेनिङ राजीनामा गरेर त्यो पदबाट हिँड्न सक्ने मान्छे हो। त्यस कारण मलाई त्यहाँ टाँसिरहनुपर्छ भन्ने भएको भए म टाँसि नै रहन्थेँ। मलाई चाहिँ हटाउन त्यति सजिलो थिएन कसैले भने। अहिले आएर बिना सन्दर्भ, बिना प्रसङ्ग, न मैले कसैको कुनै सामाजिक सञ्जालमा, न कुनै सञ्चार माध्यममा
मैले त्यो कुरा भनेको छैन। र भनेकै भए पनि के मेरो अधिकार छैन? म नेपालको एउटा बोनाफाइड नागरिक हुँ। नेपालको संविधान, नेपालको कानुन, म त त्यहाँ कार्यक्रम निर्देशक भइसकेको मान्छे। सबै नेपालीको अधिकार छ नि। सामाजिक सञ्जालबाट कसैलाई निषेध गर्ने यो के हो? अघि नै मैले भनेको कुरा जोडेँ, यो तरिका हो के? मुकेश काफ्लेलाई अहिले यति आक्रमण गर्नुपर्ने चाहिँ किन हो? यसको जवाब म पनि खोजिरहेको छु। देशको अहिले न म कुनै पदमा, केपी ओलीलाई त्यति आक्रमण छैन होला, मलाई त्यति आक्रमण भइरहेको हो चाहिँ किन? त्यो जवाब त सम्बन्धित मान्छेले दिने हो। मैले भन्दा म जवाब खोजिरहेको छु। म जवाब खोज्ने प्रयत्न चाहिँ गर्दैछु। तपाईँ खुल्ला प्रतिस्पर्धाबाट आउनुभयो। तपाईँभन्दा पहिला पनि नेतृत्वहरू आइसक्नु भएको थियो। यहाँले 4 वर्षको कार्यकाल छँदै 2 वर्ष कार्यकाल बिताइसक्नु भएको थियो नेपाल विद्युत प्राधिकरणमा। जुन बेला तपाईँले 2 वर्ष कार्यकालभित्र त पनि देश त पुरै अन्धकारमा थियो नि त, त्यसले आलोचना भएको। अब यहाँलाई अलिकति मैले इतिहास सम्झाउन जरुरी छ जस्तो लाग्छ। अक्सर हामी छिटो बिर्सिन्छौँ। यहाँले यो अन्धकार उज्यालोको विषयलाई एब्सोल्युट टर्ममा हेर्न मिल्दैन। हामीसँग 1911 देखि 100 वर्षको बिजुलीको इतिहास छ। विद्युत प्राधिकरण स्थापना भएकै 35 वर्ष भयो होइन। 100 वर्षदेखि हामीले बिजुली बालिराखेका छौँ। हेर्नुहोस् होइन, हामी जन्मेकै अहिले 40-45सम्म भयौँ होला। तपाईँलाई म धेरै अगाडिको कुरै गर्न चाहिनँ। अलिकति तपाईँलाई म 59-60 सालतिर तपाईँलाई म फर्काउँछु। त्यो भनेको 17 वर्ष अगाडि एक्चुअली फर्क्यौँ न हामी। 58-59तिर नेपालमा कालीगण्डकी जलविद्युत आयोजना 144 मेगावाट क्षमताको आयोजना निर्माण सम्पन्न भइसकेपछि हामी कहाँ बिजुली फालाफाल भयो। लोड सेडिङको त कुरा नगर्नुहोस्। नेपाल विद्युत प्राधिकरणले सूचना निकालेर भन्यो ग्राहकहरूलाई, हामीसँग बिजुली बढी छ, कृपया तपाईँहरूले हिटर बालिदिएर खाना पकाइदिएर सहयोग गरिदिनु पर्यो भने। त्यतिखेर इन्डक्सन चुलोको प्रयोग खासै थिएन। त्यो इतिहास 17 वर्ष अगाडिको। त्यसपछि देशको परिस्थितिलाई अलिकति निहालौँ। हामी विभिन्न युद्धका चरणमा थियौँ, विकास निर्माणहरू ठप्प भएको अवस्था थियो। यहाँ कसैलाई मैले ब्लेमिङ गर्न खोजे होइन। समग्र देशको अवस्थामा अरू कुनै आयोजनाहरू हामीसँग पाइपलाइनमा थिएन। भारतबाट विद्युत ल्याउने हामीसँग पूर्वाधार पर्याप्त थिएन। नभएपछि के हो, माग बढ्दै गयो। मध्यमवर्षाङ्कीय आयोजना पाइपलाइनमा थियो, त्यो निर्माण सम्पन्न हुन सकेन। माग र आपूर्तिको बिचमा असन्तुलन हुने बित्तिकै फेरि के भयो, लोड सेडिङ सुरु भयो। 60 सालबाट लोड सेडिङ सुरु भयो। एकदम ध्यान दिनुपर्ने कुरा। 60 सालबाट लोड सेडिङ सुरु भएर 73-74सम्म लोड सेडिङमा हामी बस्यौँ होइन। मुकेश काफ्ले नियुक्ति भएको त 71 सालमा मात्रै हो। ठिक। तर त्यो ग्राफ के हो भने 4 घन्टा 5 घन्टामा त बढ्दै गएर मेरो जानकारीमा भएसम्म, यदि म सत्य छु भने, गलत छु भने मलाई करेक्सन गरिदिनु होला सूचनाको आधारमा, 65 सालमा कोशीमा ठुलो बाढी गयो। त्यतिखेर सायद प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। 65 सालमा कोशी फ्लड गएपछि भारतबाट आयात गर्ने हाम्रो चाहिँ यो कटैया कुसा नाकाको 3वटा टावर चाहिँ बाढीले क्षति पुर्याइसकेपछि विद्युत आपूर्ति बन्द भयो। त्यतिखेर 18 घन्टा लोड सेडिङ पुग्यो। त्यसपछि हामी बढी गम्भीर भयौँ। म त थिइनँ, हामी भनेको सरकार, विद्युत प्राधिकरण त्यतिखेर पनि थियो, त्यहाँ कार्यकारी निर्देशक त्यतिखेर पनि हुनुहुन्थ्यो। अब मैले ठ्याक्कै फेरि अलि जाएँ। अब कार्यकारी निर्देशकहरूको अवस्था चाहिँ कस्तो थियो भन्नुलाई भने 59-60 सालमा डाक्टर जनकलाल कर्मचारी सर उहाँ बितेर जानुभयो। उहाँ चाहिँ 4 वर्ष काम गर्नु जस्तो लाग्छ। त्यसपछिका कार्यकारी निर्देशकहरू 2 वर्षभन्दा बढी कोही त्यहाँ टिक्ने अवस्था भएन अथवा रहनु भएन होइन। हरिचन्द्र शाह सर त्यहाँ 6 महिना बस्नुभयो 60 सालतिर जस्तो लाग्छ। त्यसो अनि जनआन्दोलनपछि फेरि सरकार परिवर्तन भयो। अर्जुन कार्की सर आउनुभयो, त्यहाँ 2 वर्ष बस्नुभयो। त्यसपछि अर्जुन कार्की सरपछि उत्तर कुमार श्रेष्ठ सर 9 महिना, अर्को सर 6 महिना, अर्को 8 महिना, हुँदा हुँदा म त्यहाँ चाहिँ 2 वर्ष 22 महिना टिकेको बरु बढी मै हो होइन। त्यो अवस्थामा हुँदाखेरि अब मेरो पालोमा आइसक्दाखेरि त्यो लोड सेडिङको ग्राफ घटेर 6 घन्टामा थियो। अब यो कुरा चाहिँ अलिकति हामीले बिर्स्यौँ जस्तो मलाई लाग्छ। मैले फेरि त्यो कुनै 6 घन्टा थियो भनेर बहादुरी कुरा भने होइन। त्यसरी परिस्थिति झर्दै थियो हामी कहाँ। 6 घन्टा पनि किन थियो भने कालीगण्डकी सटडाउनमा थियो। अब यहाँ मैले अलिकति टेक्निकल कुरा गर्न चाहेँ। कालीगण्डकीमा हामीले चाहिँ कालीगण्डकी ठुलो समस्यामा पर्यो हाम्रो आयोजना। सधैँ प्रब्लमेटिक हुने भएपछि विश्व ब्याङ्कको सहयोगमा करिब 1 अरबको लगानीमा त्यो प्रोजेक्ट चाहिँ हामीले रिह्याब गर्दै थियौँ।
र त्यो काम अब जसरी पनि सक्नुपर्छ, नभए सधैँ दुःख दिनु भएर अब लामो सटडाउन गर्नुपर्ने भयो भनेर 2 महिना सटडाउन भयो हेर्नुहोस् त्यो आयोजना हुँदाखेरि त्यो भयो। म ठ्याक्क कतै 24 गते गएँ, मलाई लाग्छ भदौको अन्त्यमा कालीगण्डकी पनि देवाए भयो, त्यसपछि यहाँको लोड सेडिङ 2 घन्टा छ। यहाँलाई म एउटा जानकारी गराउँ, नबिर्सिकन यहाँहरूले एउटा सम्झिनु के पर्छ भने बर्खायाममा विद्युत प्राधिकरणले लोड सेडिङ तालिका प्रकाशित गर्दैन थियो, हामीसँग रहन्थ्यो सफिसियन्ट, हामी उपलब्धताको आधारमा गर्थ्यौँ। सुक्खायाममा मात्रै हो हामीले समस्या भोग्ने, सुक्खायाममा हामीको समस्या थियो। अब यो बिचमा चिन्ता लोड सेडिङ सबैको टाउको दुखाएको विषय थियो नि 17 वर्षदेखि, होइन? यो कुनै कार्यकारी निर्देशक व्यक्ति विशेषको चिन्ताको विषय थियो र? सारा सरकार यसमा लागेको थियो, विद्युत प्राधिकरण लागेको थियो, जनता लागेको थियो, कसरी समाधान गर्ने भरिमा सबै चिन्तन भएको थियो, तर मेटेरियलाइज हुन सकिरहेको थिएन। किन हुन सकिरहेको थिएन भने हामीसँग लोड सेडिङ हटाउन जम्मा 3 विकल्प मात्रै थिए। एक विकल्प तपाईँले उत्पादन बढाउनु पर्यो, आन्तरिक उत्पादन बढाउँ, तपाईँसँग आयोजना छैन, आयोजना बनेकै छैन, कसरी बढाउनुहुन्छ? यो कहीँबाट किनेर ल्याउनु त होइन नि, पेट्रोल जस्तो ट्याङ्करमा किनेर ल्याउने विषय त होइन। दोस्रो विकल्प तपाईँले भारतबाट अथवा चीनबाट आयात गर्नु पर्यो, तपाईँसँग पूर्वाधार छैन, पूर्वाधार छैन नि, चीनबाट त कल्पनाभन्दा बाहिर कुरो थियो। अब ल्याउन सक्ने भारतबाटै हो, भारतसँग हाम्रो पूर्वाधार थिएन। अर्को के तपाईँले डिजल प्लान्ट हायर गर्नु पर्यो, यहाँ डिजल प्लान्टको त कुरै गर्न हुँदैन थियो, त्यो ठिकै पनि डिजल प्लान्ट हामीलाई महँगो पनि पर्थ्यो। अब आयोजना बनाउन नसक्ने, डिजल प्लान्ट राख्न नसक्ने भएपछि अब हामीसँग एउटै मात्र तत्कालीन विकल्प थियो, भारतबाट आयात गर्ने। अब भारतबाट आयात हुन्छ चाहिँ कसरी? यहाँको जानकारीको लागि मैले कुरा राखौँ, आजका मितिमा भारतसँग हामी 2वटा मोडमा विद्युत आयात गर्छौँ। एउटा ट्रेडिङ मोड भन्छौँ, जो केन्द्रीय विद्युत व्यापार निगमसँग हाम्रो सम्झौता हुन्छ, त्यो विद्युत अलि सस्तो छ। अर्को चाहिँ यो नर्दर्न बिहार र युपीबाट हामी विद्युत चाहिँ आयात गर्छौँ। हामीसँग ठुलो 15वटा नाकाबाट अहिले हामी विद्युत आयात गर्छौँ भारतबाट, तर हामीसँग ठुलो नाका थिएन, 132 केभी भोल्टेजको मात्रै प्रसारण लाइन हामीसँग थियो, त्यो हामीसँग पर्याप्त भएन। नभएपछि मभन्दा ठिक अगाडि सायद रामेश्वर यादव हुनुहुन्थ्यो, उहाँको पालामा यो ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन भन्ने निर्माण काम हामीले सुरु गऱ्यौँ। मैले त्यसलाई सम्पन्न गराएँ। त्यो ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन नै हाम्रो लोड सेडिङ हटाउनको निम्ति वरदान साबित भयो, त्यो हिजो पनि आज पनि। किनभने त्यो लाइनबाट अहिले हामी 1000 मेगावाटसम्म विद्युत आयात गर्न सक्छौँ लाइनबाट। तर तपाईँलाई फेरि ल्याएर त सब स्टेसन हामीसँग छैन, त्यसकारण मेरो पालामा त्यो सम्पन्न भयो। अहिलेकै प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीले भारतका सामान्य प्रधानमन्त्री मोदीसँग फेब्रुअरीमा त्यहाँ चाहिँ उद्घाटन गर्नुभयो, 80 मेगावाट बिजुली हामीले आयात गऱ्यौँ। त त्यसपछि सब स्टेसन बनाउन लाग्यौँ, अहिले त्यहाँबाट हामी करिब 300 मेगावाट 400 मेगावाटसम्म चाहिँ आयात गर्न सक्छौँ। अब यो बिचमा एउटा पूर्वाधार हामीले बनायौँ, हेर्नुहोस्, ठिक, हामी त्यसमा बडो कम्फर्टेबल जोनमा भयौँ, त्यो पूर्वाधार बनाउन सक्यौँ। यो बिचमा 2072 सालमा यहाँलाई मैले एउटा डकुमेन्ट, आज धेरै मान्छेले बिर्सिने चलन छ, यो डकुमेन्ट यहाँलाई मैले देखाउनुपर्छ। यो राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र कार्य 2072 नेपाल सरकार ऊर्जा मन्त्रालय भनेर तयार गरियो। यो डकुमेन्ट चाहिँ तपाईँलाई 2000 नेपाल सरकार मन्त्री परिषदबाट 2011 फागुन 6 गते स्वीकृत भयो क्याबिनेटमा। यहाँ 79 बुँदाको कार्यक्रम छ। यो कार्यक्रममा तपाईँले 49 नम्बर पेजमा हेर्नुभयो भने तपाईँलाई यहाँ एउटा चार्ट दिएको छ, कुन वर्षमा, आउने वर्षमा हामी कुन स्रोतबाट कति कति बिजुली हामी चाहिँ उत्पादन गर्छौँ, भारतबाट आयात गर्छौँ र परिणाम के हुन्छ भन्दा यहाँ लेखिएको छ। उपरोक्त बमोजिम 1 वर्षभित्र सुक्खायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुने तथा वर्षायामको लोड सेडिङ पुरै अन्त्य हुनेछ भनेर यहाँ डिक्लेयर गरिएको छ। ठिक, त कहिले डिक्लेयर गरे हो? 2072 फागुन 6 गते। त्यसपछि तपाईँहरूलाई पक्कै पनि सम्झना होला, अहिलेकै प्रधानमन्त्री पनि त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राष्ट्रका नाममा सम्बोधन गरेर के भन्नुभएको छ? अब 1 वर्षभित्र नेपालमा लोड सेडिङ अन्त हुन्छ। कतैले सम्झ्या भने आवश्यक पर्नेले सम्झिन्छ, नपर्नेले त पनि सम्झिँदैन। अब एउटा बडो इन्ट्रेस्टिङ कुरा के छ भने हेर्नुहोस्, यो बनायो कसले त? यो अहिले यो बनाउँदाखेरि म कार्यकारी निर्देशक थिएँ त्यतिखेर। यो अहिले कसरी फेब्रिकेटेड गरेको डकुमेन्ट त होइन। यो बनाउने बेलामा अहिलेको ऊर्जा मन्त्रालयको सचिव दिनेश कुमार घिमिरे यो बनाउने टिमको लिडर हुनुहुन्थ्यो, यो डकुमेन्ट बनाउने। अनि अहिलेको हाम्रो कुलमान घिसिङजी चाहिँ यसको सदस्यहरू विद्युत प्राधिकरणबाट मैले पठाइदिएको उहाँलाई त्यो टिममा सदस्य।
अब यो चिज लेखेको विषयमा कुलमानजी के भन्नुहुन्छ? यो चिज चाहिँ होइन त्यत्तिकै लेखेको, यो हुने सक्ने भनेर ऊ त उहाँले भनिदिनु पर्ने जस्तो मलाई लाग्छ। तर हामीलाई त थाहा थियो 72 सालमै हामीले त घोषणा गरिदिएछौँ 1 वर्षभित्र आधारभूतै भनेको थियो नि त। त्यतिखेर काठमाडौँमा भएको थियो नि होइन। पछि त 75 सालमा गएपछि सबै कुरामा लोड सेडिङ अन्त भयो नि त। बर्खायाममा त अहिले बिजुली खेर गएको अवस्था छ। त्यस कारणले भएको चाहिँ तपाईँलाई यो हो, किनभने पूर्वाधार नभइकन बिजुली आयात हुँदैन। अब त्यतिले पुग्दैन। हेर्नुहोस्, काठमाडौँको समस्या समाधान गर्न भारतबाट बिजुली ढल्केबाट त आउने भयो। ढल्केबरबाट काठमाडौँ कसरी आउँछ? ढल्केबाट काठमाडौँ ल्याउने हामीसँग चाहिँ मेजर विकल्प भनेको ढल्केबर खिम्ती 220 केबीको प्रसारण लाइन हो, जुन म हुँदाखेरि 10 वर्षदेखि त्यहाँ सिन्धुलीमा 6वटा टावर नबनेर बिजोग अवस्थामा थियो। हामी सबै मिलेर, म भन्दिनँ, हामी सबै मिलेर, अब म त्यतिखेर कार्यकारी निर्देशक थिएँ, सबैजनाको त्यहाँ सशस्त्रको डफा राखेर त्यहाँको सिडिओ साहबले पनि धेरै सहयोग गर्नुभयो, सरकारले सहयोग गर्यो। त्यो 6वटा टावर बनाएपछि यो प्रसारण लाइन कम्प्लिट भयो। अहिले पनि हामी इन्डियाको बिजुली काठमाडौँ ल्याइरहेको अवस्था छ। यसरी ठ्याक्क पूर्वाधार तयार भयो। अब देशको प्रधानमन्त्रीले 1 वर्षपछि लोड सेडिङ घोषणा हुन्छ भनेर भनिसकेपछि अब त्यहाँ अर्को मन्त्रीले, कार्यकारी निर्देशकले, उपकार्यकारी निर्देशकले फेरि पत्रकार सम्मेलन गरी घोषणा हुनुपर्छ भन्न हामी कसैलाई आवश्यक लागेन। भेरी अनेस्टली कुरा, यो हामी कुनै प्रचारको भोक हो। हामीलाई मेरो बुझाइ के हो भने विद्युत प्राधिकरण सरकारको स्वामित्वमा रहेको संस्था हो। यसमा हुने यसको नेतृत्व राजनीतिक नेतृत्व पनि छ। यसको मन्त्री त्यसको अध्यक्ष हुने प्रचलन छ। सरकारले जस लिन्छ। हाम्रो बुझाइ होइन, अहिले बुझाइ यसको फरक रह्यो होला भयो र अहिले हामी समग्रमा यो अवस्थामा पुग्यौँ। यो प्रसारण लाइनको नेटवर्क भारतबाट आयात, अनि बिचमा भारतबाट मात्रै आयात भएन। ठ्याक्कै मैले छोडेँ 24 गते, मलाई लाग्छ असोजको 2-3 गतेतिर तपाईँलाई चाहिँ माथिल्लो मर्स्याङदी 50 मेगावाट हाम्रो प्रणालीमा जोडिएको छ। त्यतिखेर अभाव भएको बेला 50 मेगावाट एकैचोटि सिस्टममा आउनु भनेको सामान्य कुरो होइन नि। हाम्रो सिस्टम त सानो छ। यो सबै चिजले गर्दाखेरि 2 घन्टाको लोड सेडिङ असोजमै थियो। तिहारमा अब उहाँले चाहिँ उपत्यकालाई अब लोड सेडिङ मुक्त बनाउन सकिन्छ भनेर घोषणा गर्नुभयो, राम्रै भयो। यो प्रक्रिया सुरु भयो। अब तर त्यसपछिका घटनाक्रमहरू त अब तपाईँहरूको अगाडि छँदैछ होइन। के भन्नुभयो? जस्तो कि मुकेश काफले भन्दा अगाडिको नेतृत्व जो थियो, ती तिथिमितिहरू जे थिए, हामीले त्यो नेपाली जनताहरूले त्यो खोज्न चाहिरहेको थिएन। मात्रै देशमा नि लोड सेडिङ मुक्त हुन्छ र भन्ने क्वेसन मात्रै जनताहरूले गरिरहेका थिए। यहाँको कार्यकाल 2 वर्ष त यहाँले पुरा गरिसक्नु भएको थियो। त्यो कार्य अवधिमा यहाँले त्यो 22 जुन अवधिभरमा चाहिँ लोड सेडिङ मुक्त गराउन नसक्नुको कारण के हो? अथवा कुलमान घिसिङ आइसकेपछि मात्रै देश पूर्ण लोड सेडिङ मुक्त हुनुको विकल्प कारण चाहिँ के थियो? त्यसको कारण त के छ? बरु यत्रो इतिहास तपाईँलाई भने यसो कारण तपाईँ नै खोज्नुहोस्। त्यो त एउटा हरेक चिजको एउटा समय हुन्छ नि होइन र? एकछिनलाई मानिलिनुहोस्, हाम्रो प्रचलन के छ भने ठिक छ तपाईँलाई भन्छु म, सक्थ्यो, ठिकै थियो। अब मेरो पालामा त्यो समय आएन नि त। तपाईँले त 50 मेगावाट थपिएन, त्यो लाइन बनेन, त्यो गर्नु त तपाईँलाई बिजुली चाहियो नि त। मेरो पालामा बिजुली आउन सकेन, त्यो आउनलाई उहाँको पालासम्म पुग्यो संजोगले। त्यसमा तपाईँ यसलाई यसरी बुझ्नुहोस्, कुलमान घिसिङजीले लोड सेडिङ हटाएको भन्दा लोड सेडिङ हट्ने बेलामा उहाँ कार्यकारी निर्देशक हुनुभएको, यसरी बुझ्नु जरुरी राम्रो होला मेरो सल्लाह। किनभने विद्युत प्राधिकरण एउटा अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। चलनको जहाँसम्म तपाईँ कुरा गर्नुहुन्छ, हामीका त कस्तो प्रचलन छ भने एउटा हामीले बाटो बनायौँ, रोड बनायौँ भने त्यो रोड बनाउन एउटा ठेकेदार इन्भल्भ हुन्छ, त्यसमा सरकारको कति पैसा लाग्छ, त्यहाँ कति इन्जिनियर, त्यहाँ कति चिज इन्भल्भ हुन्छ होइन। लास्टमा एउटा ड्राइभरले त्यहाँ गाडी पुर्याएपछि हामी स्वागत कसलाई गर्छौँ? त्यो ड्राइभरलाई, गाडीलाई फुलमाला खादा लगाएर वी क्यान सी, हामी यो हेर्न सक्छौँ नि होइन। तर त्यसको अर्थ त्यो सबै चिज त्यो ड्राइभरले गर्यो भन्ने बुझ्नु नै, यसलाई व्यक्ति विशेषमा हेरियो किन? यसलाई संस्थाको उपलब्धिको रूपमा हेर्न सकिँदैन थियो र? त्यसमा जनताको दोष छैन। जनताले त हेर्नुहोस्, भोलि बेलम्चीको पानी त आउला नि काठमाडौँमा होइन। तपाईँ कसलाई जस दिनुहुन्छ, कसलाई अब जस दिनुहुन्छ? एकछिनलाई भन्नुहोस्, आउला नि कुनै दिन आउला, कसलाई जस दिनुहुन्छ? त्यो जुन दिन मन्त्री फेरिएला त्यो पानीको धारा खोल्ला, उनले पानी ल्यायो भनेर ताली पिट्ने हो कि? यो हिस्ट्री अलिकति हेर्न जरुरी छ र। हिस्ट्री नबुझ्नु तपाईँको कमजोरी हो नि। हिस्ट्री नबुझ्नु कि तपाईँको अनिच्छा हो कि तपाईँको कमजोरी हो? तपाईँले त बुझ्न खोज्नु पऱ्यो नि त। तपाईँले बुझ्न खोज्नु भयो भने भन्ने मान्छे त छ नि होइन। हो भन्ने मान्छेले गलत तथ्य भन्यो भने तपाईँहरूले प्रश्न गर्ने हो।
कुरा चाहिँ त्यसरी भएको। कुलमान घिसिङको कार्यकाल सकिने लाग्दा आम जनताहरूले एउटा सानो बच्चादेखि ठुलो मान्छेसम्मले चाहिँ कुलमान घिसिङको अब पनि फेरि पनि नेतृत्व हुनुपर्छ भनेर उहाँलाई हाई गरिरहेका छन्। फेरि पनि मुकेश काफले फर्किएर फेरि अन्धकार बनाउने हो कि भन्ने त्रासमा पनि छन्। यसको के हो? यो त्रास सिर्जना कसले गर्यो? कसले के बुझ्यो त? पहिला कुरा तपाईँले जे प्रश्न गर्नुहुन्छ, जसको तपाईँले हवाला दिनुभएको छ, यो जनता भने बढी सस्तो चिज भयो। हेर्नुहोस्, जनता के हो भने यहाँ कुरा म जान्न चाहन्छु, जनता जान्न चाहन्छु भन्छु म। विचार मेरो हुन्छ, जनताको विचार भनिदिन्छु म। के हो त जनता अमूर्त चिज भने? मलाई बताउनुहोस् न। ल कसले के कुरा जान्न खोज्यो? तपाईँ इच्छा राख्न पाउनुहुन्छ, ठिकै छ नि। कुलमानजी आउनु, मैले नआउनु काहीँ भनेको छ र तपाईँ स्वतन्त्र हुनुहुन्छ नि। तर हरेक चिजको एउटा विधि प्रक्रिया त होला नि त, होइन र भने? विधि प्रक्रिया त होला नि त। तपाईँले चाहना राख्ने पनि माध्यम होला नि त। जनमत प्रकट गर्ने पनि तरिका होला नि त, छैन र? जनमत चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ सबै ठाउँमा। त्यो भने भन्नु पर्यो। जनताले हिजो जस्तै घोषणा गरिदियो भने गर्दै भइगयो नि त। कसले रोकेको छ बाबा? मैले त रोकेको छैन कमसेकम। मसँग त्यो प्रश्नलाई किन जोड्ने, होइन र? मुकेश काफ्लेको बारेमा 10 वटा कुरा गर्नु अगाडि मुकेश काफ्लेलाई चिन्नुहोस्। प्रश्न गर्नेहरूले व्यक्तिगत रूपमा कति चिन्नु भएको छ, मसँग तपाईँले कति सङ्गत गर्नुभएको छ, मेरो कामको मूल्याङ्कन तपाईँले कति नजिकबाट गर्नुभएको छ। ल चिन्छु भनेर यहाँ भोटिङ गराउनुहुन्छ, तपाईँलाई नामसम्म थाहा छैन, महेश राज काफ्ले भनेर तपाईँ भोटिङ गराउनुहुन्छ, अनि तपाईँ मुकेशको कुरा गर्नुहुन्छ, अनि तपाईँ त्यो सामाजिक सञ्जालको हवाला दिनुहुन्छ। त्यस कारणले बुझ्नुहोस् न, खुला पाना हो हामी। बुझेर मैसँग प्रश्न राख्नुहोस्, जति तपाईँले राख्नुभयो म खुल्ला छु नि, सबैको प्रश्नको म जवाब दिन्छु। तर प्रश्न राख्न पनि के कुरा त बुझ्नुहोस्, केही प्राविधिक पक्षहरूलाई बुझ्नुहोस् यो के हो भने। यहाँ करोडौँको अहिले बिजुली खेर गइरहेको अवस्था हो। के नेपालमा एजेन्डा भनेको लोड सेडिङ मात्रै हो भने अब सबै काम बन्द गरिदिउँ विद्युत प्राधिकरणको? अब कहिले पनि लोड सेडिङ हुँदैन। हामी कहाँ जुन खालको बिजुली उपलब्ध छ नि, अरू काम बन्द गर्ने भने हो त? त्यही हो जनताको माग। 40,000 मेगावाट कुरा हामी किन गरे? 1200-1300 मेगावाटमै पुगिसक्यो नि त। भनेपछि ऊर्जा सेक्टरको कुरा त्यो मात्रै होइन, यसका धेरै कुराहरू छन्, होइन? अब त्यो बुझ्ने हिसाबले तपाईँले कमेन्ट गर्नु ठिक हो। व्यक्तिका पक्षमा तपाईँले कुरा राख्न पाइहाल्नुहुन्छ नि, त्यसमा तपाईँलाई अवरोध कसले गरेको छ र? सबैले पाउनुहुन्छ, सबै स्वतन्त्र हुनुहुन्छ। राख्नु न, सरकारलाई भन्नु, तपाईँहरू कुरा सुनिहाल्नुहुन्छ, जनताको सरकार छ, त्यसमा कसले आपत्ति गरेको छ? कुलमान घिसिङको जुन नेतृत्व थियो, अहिले जुन उहाँ हाईमा चल्नुभएको, उहाँले पूर्ण रूपमा, मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा, पूर्ण रूपमा लोड सेडिङ हटाएर नै उहाँ अहिले हिरो जस्तै बन्नु भएको छ, होइन? अब मुकेश काफ्लेको नेतृत्वमा आउँदाखेरि पूर्ण रूपमा कुलमान घिसिङकै नेतृत्व जस्तै गरी देशमा लोड सेडिङ मुक्त हुन्छ त? अथवा मुकेश काफ्ले किन? कुलमानजी, राममानजी त्यहाँ अब जो भए नि नभए पनि नेपालमा लोड सेडिङ हुँदैन, किनभने लोड सेडिङ पद्धति र प्रणालीले हुने हो। यति कुरामा तपाईँ ढुक्क हुनुहोस् न। त्यस कारणले मैले विषयवस्तु बुझ्नुहोस् भनेको। र विद्युत प्राधिकरणलाई हेर्नुहुन्छ भने तपाईँ लोड सेडिङको मात्रै आँखाले हेर्नुभयो भने तपाईँमा ज्ञान अपुरो छ। विद्युत प्राधिकरणलाई यति ठुलो संस्था छ, तपाईँले त्यसरी मूल्याङ्कन नै गर्न मिल्दैन। तर समस्या त देशमा अँध्यारैको थियो। त्यो ठिक छ, एक चरणमा त्यो अँध्यारो सक्यो। मैले अघि पनि तपाईँलाई भनिसकेँ, त्यति मात्रै समस्या हो भने विद्युत प्राधिकरण बन्द गरिदिने हो। त्यो समस्या अब कहिले पनि आउँदैन। सकिया हो, यो बस चलाउन खोज्नुभएको हो। हामी 10,000 मेगावाट, 15,000 मेगावाट, 40,000 मेगावाटको कुरा अहिले किन गरिरहेछौँ त? के हो त्यसको उद्देश्य? भारतसँग विद्युत व्यापार, बङ्गलादेशसँग विद्युत व्यापारको कुरा हामी किन गरिरहेछौँ त? छोडिदिउँ न त। जसले त्यति बुझ्नु भएको छ उहाँहरूको लागि त सक्यो त भने। त्यस कारणले यो बुझाइमा फरक छ। यो बुझाइलाई त्यसरी नहेरौँ। ठिक छ, एउटा मापदण्डमा एउटा चिजमा तपाईँले मूल्याङ्कन गर्नु होला, तर यो सर्वथा यो बुझाइ हो भनेर कमसेकम त्यो स्थापित गर्यो भने हामी गलत ठाउँमा पुग्छौँ। कुरा त्यो छैन। तपाईँले राम्रो काम गरेकै हो मैले भन्ने ठान्नुहुन्छ, तर तपाईँलाई सरकारले गलत्याउनै पर्ने बाध्यता के थियो? सरकारले मलाई कहाँ गलत्याएर भयो? राजीनामा गरेर हिँड्यो भने तपाईँको स्टेटमेन्टै गलत छ। म राजीनामा गरेर हिँड्यो, तपाईँ रेकर्डमा हेर्नुहोस्, मलाई कसैले गलत्याएकै छैन। त्यति पूर्णकाल 2 महिना बाँकी थियो। अब हुन्छ नि, मैले अघि नै भने, मैले मात्र किन र मैले त्यत्रो नाम लिएँ 60 सालदेखि,
कोही 6 महिना बस्नुभयो, कोही 1.5 वर्ष बस्नुभयो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका विषयमा विभिन्न राजनीतिक इन्ट्रेस्ट हुन्छ। मलाई देशको प्रधानमन्त्रीले तपाईँले मलाई सहज ढङ्गले सहज गर्नु, मैले मानिदिए सकिहाल्यो। देशमा के कुरा छ? मलाई उहाँले गलत दिएको होइन। मेरो राजीनामा बकाइदा उहाँ प्रधानमन्त्रीले स्वीकृत गर्नुभएको छ। आउट अफ वे गएर मैले राजीनामा देशको प्रधानमन्त्रीलाई दिएको, मन्त्रीलाई पनि दिनुपर्ने त मन्त्रालयमा थियो। त्यसलाई मैले सहज ढङ्गले ल्याएको छु। सहजीकरणका लागि नेपालको लोड सेडिङलाई म आफै यो काम गर्न सक्छु, यो नेतृत्व अरूलाई म दिन्न, म यो कार्यकाल मेरो कार्यकालभरिमा म राम्रो काम गरेर देखाउँछु, लोड सेडिङ पूर्ण मुक्त गरेर देखाउँछु भन्ने अवसर त गुमाइसक्नु भयो नि। ठिकै छ नि त, मैले के अपराध गरेको छ र? अवसर मेरो साथीले पाउनुभयो, मलाई के आपत्ति भयो त? मलाई त्यो म त्यसको क्रेजी होइन नि त। मान्छेको आफ्नो आफ्नो स्वभाव छ नि त। तपाईँ कुन प्रोफाइलमा बस्ने, मलाई त्यो चिजको चाहनै नहुनसक्छ। काम त हामीले त्यहाँ धेरै गरेका छौँ नि, सबै कामको प्रचार गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। मैले रिपोर्टिङ गर्ने ठाउँहरू छ, त्यहाँ सरकार छ, होइन र? तपाईँ हेर्नुहोस् न, मैले तपाईँलाई देखाइसकेँ नि, यहाँ त लेखेकै छ त। तर यो मैले तपाईँलाई बाँड्दै त हिँडिनँ। ल आउनुहोस्, यहाँ चाहिँ 1 वर्षभित्र लोड सेडिङ अन्त्य हुन्छ भनेर तपाईँहरू सबैलाई म फोटोकपी गरेर बाँड्न पनि त सक्थेँ होला, होइन र? सबको आफ्नो इच्छा हुन्छ, त्यो के फरक पर्यो? आफ्नो स्वभाव हुन्छ, स्वभावजन्य कुराहरू हुन्छ। हामीलाई जे ठिक लाग्यो गरौँ, हामीले के गलत गऱ्यौँ त्यसलाई भन्नुहोस् त तपाईँ क्याटेगोरिकली। एउटा समयमा आयो नि, तपाईँले कुरै बुझ्नु भएन। लोड सेडिङ मुकेश काफ्लेको पालो मात्रै भएको, तपाईँलाई मैले 60 सालदेखि उदाहरण दिइरहेको छु। गजब कुरा छ। अन्तिममा कस्तो कुरा गर्नुहुन्छ? 60 सालदेखि 15-17 वर्ष म नेतृत्वमा थिएँ, अनि 60 सालको लोड सेडिङ चाहिँ लोड सेडिङ होइन, अनि चाहिँ 71 सालको मात्र लोड सेडिङ हो। मैले त हटाउने प्रयत्न गरेँ नि। ए भाइ, हट्दै मान्छेको त्यो एउटा समय आउन त एउटा समय त कुर्नु पर्ला नि त, होइन र भने? एउटा गर्भवती महिलाले पनि बच्चा नहुँदा 9 महिना त कुर्नु पर्ला नि त। 8 महिनामा तपाईँ मलाई बच्चा चाहियो भनेर भन्नुहुन्छ भने हाउ क्यान यु गेट इट? म्याचुरिटी समय सबैको चाहिन्छ नि। बिजुली ल्याउने कुरा थियो नि, काम सबै भइरहेको थियो, ल्याउनलाई समय लाग्यो, त्यो समयमा आयो, सक्यो नि त। यसमा कसले सक्यो कसले सकेन, सक्या भने चाहिँ के हो? त्यो आफू झुन्डेर त्यो चाहिँ बिजुली बालेर त कसैले होइन होला। त्यो स्रोतबाटै आउनु पर्ला, त्यसको लागि प्रसारणलाई नै चाहिएला, आउनु त पऱ्यो नि त, होइन र? त्यही कारण यसमा व्यक्ति विशेषलाई गएर हेर्ने हाम्रो कल्चर नै अब के हो आई डोन्ट नो। जुन कल्चरमा हामी हुर्किराखेका छौँ, होइन? सबै स्वतन्त्र हुनुहुन्छ, अब गरि नै राख्नु भएको छ, हामीलाई आपत्ति के छ? यसमा ठिकै छ नि। यहाँको नेतृत्व हुँदा हुँदै आफूले गर्न चाहेर पनि, होइन, गर्न खोज्दै पनि नसकेको अथवा अरू कुनै प्रभावले हस्तक्षेप गरेको हो? हेर्नुहोस्, अब अहिले पनि त घिसिङजी दोहोरिने चाहिरहनु भएको छ, होइन र? चाहिरहनु भएको छ नि त। सबै जनताले यत्रो लागिरहनु भएको छ, खोइ भएको छ त? सबै कुरा चाहेको कुरा हुन्छ? सबै कुरा चाहेको कुरा हुन्छ? लागिरहनु भएको छ तपाईँहरू, होइन? स्वघोषित नियुक्ति पनि आइराखेको छ त, तर भइ त राखेको छैन नि त। होला भोलि, मेरो शुभकामना छ फेरि। तर सबै कुरा तपाईँले चाहेको कुरा कहाँ हुन्छ? त्यसका धेरै कुराहरू छन्। विद्युत प्राधिकरणको एमडी आफै स्वतन्त्र छ र? त्यसका पद्धति छन्, त्यसका प्रणाली छन्, होइन? त्यसका कानुन छन्। त्यो नेपाल सरकारले मनोनित गर्ने पद हो, त्यसका आफ्नो मर्यादा छन्, पालन गर्नुपर्छ नि। सबै कुरा तपाईँले छताछुल्ल गरेर पनि त अर्थ छैन नि त, होइन र? कुलमान घिसिङको नेतृत्व सकिँदै गर्दा फेरि पनि अर्को नेतृत्व आयो भने पूर्ण रूपमा नेपाल यस्तै नै हुन्छ, कुनै फेरबदल आउँदैन यसमा? तपाईँ ढुक्क हुनुहुन्छ त्यसमा? म ढुक्क के 1000% ढुक्क छु नि। मैले त सिस्टम बुझेको छु, मैले प्रणाली बुझेको छु, त्यस कारणले म ढुक्क छु नि। म किन ढुक्क छु? मैले बुझेको छु नि त, त्यस कारणले म ढुक्क छु। यहाँले त विद्युत प्राधिकरणको पूर्ण रूपमा थाहा नै छ, यहाँ अवगत हुनुहुन्छ, यही फिल्डमा लागिरहनु भएको छ। फेरि पनि कुनै नेतृत्वले बदल्यो भने, नेतृत्व बदलियो भनेदेखि नेपाल पुरानो अवस्थामा, अँध्यारो अवस्थामा गयो भने कतिको सम्भावना? नेपाल यो अवस्थामा आउनुमा यो नेतृत्वको परिवर्तनको खासै ठुलो रोलै छैन। तपाईँ पहिले यति कुरा बुझिदिनुहोस्, मेरो कुरा बुझ्नुहुन्छ भने। जब त्यो रोलै छैन भनेपछि अब को मान्छे आयो गएसँग के सरोकार? मान्छे संसारमा विकल्पहीन केही कुरा देख्नु भएको छ अहिलेसम्म? 41 सालमा विद्युत प्राधिकरण स्थापना भएको, 41 सालदेखि 73 सालसम्म आउँदा हामीले 35 वर्षको यात्रा पार गऱ्यौँ। यो हाम्रो यो देशमा 3 पटक देश लोड सेडिङ मुक्त भएको छ के? कुरा बुझ्नु भएन? तपाईँले 73 मात्रै भोग्नुभयो। मैले तपाईँलाई 58-59 को कुरा गरेँ नि। 58-59 सालको मान्छेलाई गएर सोध्नु न अहिले त्यतिखेर के थियो भन्दाखेरि, होइन त्यतिखेर त लोड सेडिङ किन थियो? त्यसको अमूर्त जवाब छ, त्यसको मूर्त जवाब छ नि। कालीगण्डकी आयो, कुलेखानी जतिखेर बन्यो त्यतिखेर पनि मैले अहिले भनेको। त्यस कारणले यो त के हो भने माग र आपूर्ति बिचको सन्तुलन मिल्दै जाँदा लोड सेडिङ हुँदैन, नमिलेको दिन लोड सेडिङ हुन्छ। यसमा तपाईँले कुनै व्यक्ति विशेषलाई फलानु कारणले भयो भन्नु र कुनै व्यक्ति विशेषलाई यो जिम्मेवार छ भन्नु सोचै गलत हो।
यो प्राविधिक पक्षको बारेमा नबुझ्ने मान्छेहरूले गर्ने कमेन्ट हो जस्तो मलाई लाग्छ कि हैन। त्यस कारण यो कुरा त पहिला बुझिदिनु पऱ्यो नि त कमेन्ट गर्नु अगाडि जसले पनि। मैले घिसिङजीलाई सल्लाह दिन खोजेँ के हो भने भाइ त्यत्रो जनता तपाईँसँग छन्, तपाईँ यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सामान्य यो विशिष्ट श्रेणी पद किन मर्यादा गरिराख्नु भएको छ? मेरो त उहाँलाई अनवान्टेड भए पनि सल्लाह के छ भने तपाईँ दल खोल्नुहोस्। अब कुनै दलमा जानुभयो भने हेर्नुहोस् नेताहरूबाट बाटो हुन्छन्, तपाईँलाई मान्नेभन्दा बढी कुरा दिनेवाला छैनन्। एकचोटिको चुनाव त नेपालमा जितिहाल्नुहुन्छ तपाईँले। अब दोस्रोचोटि चुनाव त हाम्रो देशमा यहाँ प्रचण्ड हारे ठाउँ छ होइन, यहाँ सुशील कोइराला हार्नु भएको छ, रामचन्द्र पौडेल हार्नु भएको छ, यहाँ केपी ओली हार्ने देश हो यो होइन भन्न सकिन्छ। दल खोल्नुहोस्। यत्रो जनता जब तपाईँसँग साथ छन् भने त्यो कार्यकारी निर्देशक त सामान्य पद हो त्यो वास्तवमा। त्यो एउटा नेपाल सरकारले नियुक्ति गरेमा किन लागिरहनु भएको छ? दल खोल्नुहोस्, चाहिँ प्रधानमन्त्री बन्नुहोस्, पुरा चुनाव लड्नु, 2 वर्षपछि चुनाव छ, देशकै मुहार फेर्नुहोस् न, हामी खुसी हुन्छौँ नि त। पऱ्यो भने हामीलाई पनि दलमा लिनुहोस् होइन। हुन त अँध्यारो नेपाल भन्नु फेरि हामीलाई हटाउनुहुन्छ होला तपाईँले लिनुहोस्। हाम्रो त शुभकामना छ बाबा, व्यक्तिको कुरा के रह्यो अरे यहाँ। उहाँको यत्रो म भए त त्यही गर्थेँ हेर्नुहोस्। त्यो पद त छोडिदिनुहोस् अरूलाई, त्यो त एउटा आदेश मान्ने, त्यो सरकारको चाहिँ निर्णय कार्यान्वयन गर्ने पद हो त्यो। त्यसमा धेरै चाहिँ टाँसिरहनु पर्ने त मैले देखिरहेको छैन। त्यसो हो भने त जनताले मलाई त्यही सल्लाह दिनु पऱ्यो नि, शुभचिन्तक साथीहरूले। अब देशको मुहार फेर्नु पऱ्यो नि, विद्युत प्राधिकरणको मुहार फेर्नु भयो, देशको मुहार फेर्नु पऱ्यो नि। यत्रो समस्यामा चाहिँ देश होइन र देश त हाम्रो समस्यामै छ नि त, त्यसरी जानु पऱ्यो नि त। फेरि देश पुनः अन्धकार भयो भने के चाहिँ भन्नुहुन्छ? त्यो अब त्यो हाइपोथेटिकल कुरा किन गर्नुहुन्छ? जतिखेर होला त्यतिखेर क्वेसन गर्नु। त्यतिखेर त सम्भावना हाइपोथेटिकल कुरा किन गर्नुहुन्छ? मैले भनिहालेँ नि, हामीले कुरामा किन जाने? यस्तो भयो भने यस्तो होला, जे छ त्यो कुरा गरौँ न होइन र। हाइपोथेटिक्समा त अब यस्तो भयो भने यस्तो होला, कस्तो भयो भने कस्तो होला, भोलि प्रलय भयो भने के होला, भोलि कोरोनाले देशिदियो भने के होला। अब त्यो टाढा किन जानुहुन्छ र? कोरोनाले देशिदियो भने के होला? अब त्यो डरलाई राखिरहनुहोस् न। अब त तपाईँ राखिरहनुहोस्। हाइपोथेटिकल क्वेसन के मैले त म कमसेकम म जतिको मान्छेले तपाईँको हाइपोथेटिकल क्वेसनमा रेस्पोन्ड गर्न जति जस्तो लाग्दैन। मैले यसको रिपिटेड तपाईँलाई क्वेसन भनिसकेँ। यो देखाएर के देखाउनु खोज्नु भयो तपाईँहरूले? यो डर देखाएर के प्रुफ गर्नु खोज्नु भयो त? ल भन्नुहोस् न। यो डर देखाएर, यो त्रास देखाएर, यो ह्याभोक देखाएर चाहिँ एउटा अमुक मान्छे मात्रै देशमा सबै कुरा भन्नु पुष्टि गर्नु खोज्यो भने गरिहाल्नुहोस्। स्वतन्त्र हुनुहुन्छ नि। मलाई सोध्नुहुन्छ भने कुनै एक्सिडेन्ट भएन भने हेर्नुहोस्, यहाँ भोलि कुनै डिजास्टर भएर देशका सबै पावर हाउस खत्तम भयो भने तपाईँ के गर्नुहुन्छ? हर चिजको कन्डिसन हुन्छ नि। एज इट इज नर्मल सिस्टममा जुन पावर सप्लाई सिस्टम, जुन पाइपलाइनमा हाम्रा आयोजनाहरू छन्, जुन आयोजनाहरू बन्दै छन्, हेर्नुहोस् यहाँ यति मात्रै कुरा सीमित छैन। तामाको जस्ता आयोजनाहरू अरू जुन बनिराखेका छन्, यी आयोजनाहरू अब हामी कहाँ जोडिन्छन्। हामी कहाँ सप्लाईमा समस्या छैन। त्यस कारण सप्लाईको कारणले नेपालमा लोड सेडिङ हुँदैन। अब मुकेश काफ्ले भन्दा अगाडिको नेतृत्व, मुकेश काफ्लेको नेतृत्व र अहिले कुलमान घिसिङको जुन नेतृत्व छ, यहाँले तुलनात्मक रूपमा कसरी व्याख्या गर्नुहुन्छ? अब हेर्नुहोस्, तुलना भनेको एट पारमा हुने हो होइन, समान स्थितिको मात्रै तुलना हुनसक्छ। मैले अघि यहाँलाई 60 सालदेखिका भएका प्रबन्ध निर्देशकहरूको समयावधिको बारेमा कुरा गरेँ। बढीमा 2 वर्षभन्दा कसैले त्यहाँ काम गर्न पाउनु भएन अथवा रहनु भएन भनौँ। म 22 महिना बसेँ। यस अर्थमा कुलमानजी यस्तो भाग्यमानी चाहिँ तपाईँलाई कार्यकारी निर्देशक हो जसले पुरा 4 वर्ष समय चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ कार्यकारी निर्देशकको रूपमा काम गर्न पाउनुभयो भनौँ। काम पनि कस्तो भने सरकारको समर्थन, जनताको समर्थन होइन, सबै चिजको समर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरा। अब मेरो कुरा गर्नुहुन्छ, म 22 महिना काम गरेँ। अब 22 महिना र 48 महिनाको उपलब्धि तपाईँलाई एकै तराजुमा राखेर हेर्न पहिला कुरा मिल्दैन। दोस्रो कुरा, मेरो कार्यकालमा तपाईँ फर्केर हेर्नुहोस्, महाभूकम्प हामी सम्झिन्छौँ नि, महाभूकम्प मेरै कार्यकालमा गयो। त्यो महाभूकम्पबाट यो विद्युत सेक्टर नराम्रोसँग प्रभावित भयो। हेर्नुहोस्, नाकाबन्दी मेरै कार्यकालमा भएको हो। यो नाकाबन्दीबाट पनि हाम्रो विद्युत सेक्टर नराम्रोसँग प्रभावित भयो। त्यो सबै चिजलाई फेस गर्नुपर्ने एउटा अवस्था छँदै थियो। तर उहाँ यस्तो भाग्यमानी मान्छे हो, यो सब कुनै हडल्स नै उहाँले फेस गर्नु परेन। तर 4 वर्ष भनेको समय चाहिँ बडो एउटा विकास र परिणाम देखाउनका निम्ति चाहिँ अत्यन्त पर्याप्त समय हो। फेरि हेर्नुहोस् किन समय हो भने हामी कुनै पनि आयोजना चाहिँ निर्माण गर्दाखेरि, प्रसारण लाइनका ठुला आयोजना निर्माण गर्दा 30 महिनाभित्र सक्ने गरी हामी मतलब ठेक्का सम्झौता गर्छौँ भने उत्पादनतर्फका आयोजनाहरू हामी निर्माण गर्दा चाहिँ करिब 40 महिनाको हाराहारीमा चाहिँ सम्पन्न गर्ने गर्छौँ। अब तपाईँले विद्युत प्राधिकरणको कुरामा खालि लोड सेडिङ मात्रै जोड्नुभयो। अब तपाईँलाई म एउटा कुरा अनुरोध गर्छु, समग्र विद्युत प्राधिकरणलाई तपाईँले 4 भागमा बाँडेर हेर्नुपर्छ। एउटा उत्पादनको क्षेत्र,
एउटा प्रसारण लाइनको क्षेत्र, अर्को चाहिँ वितरणको क्षेत्र र अर्को संस्थागत सुधारको क्षेत्र। ठिक। अब उत्पादनतर्फ तपाईँ हेरौँ न, अब यो तिनटै चिज चाहिँ उत्पादन, प्रसारण र वितरण चाहिँ लोड सेडिङसँग जोडिन्छ, आपूर्ति, माग र आपूर्तिको सन्तुलनसँग जोडिन्छ। अब हेरौँ, उत्पादनतर्फ हेर्ने हो भने विद्युत प्राधिकरण र यस अन्तर्गतका सहायक कम्पनी मार्फत अहिले सञ्चालनमा रहेका आयोजनाहरू, निर्माणाधीन आयोजनाहरू माथिल्लो तामाकोशी 456 मेगावाट, रसुवागढी 111, मध्य भोटेकोशी 102, सान्जेन 56, राहुघाट 40 मेगावाटका आयोजनाहरू विद्युत प्राधिकरण र विद्युत प्राधिकरण अन्तर्गत, अनि तनहुँ 140 मेगावाट आयोजना निर्माणाधीन छन्। यी आयोजना, सबै आयोजनाहरू 73-74 मै सकिनुपर्ने, मभन्दा अगाडि सुरु भएका यी आयोजना हुने, हेर्नुहोस्, यी सकिनुपर्ने यी आयोजनाहरू तामाकोशी त मैले 90% प्रगतिमा छोडेको, आज 4 वर्ष व्यतीत भइसक्यो, त्यो आयोजना सम्पन्न हुन सकेको छैन। ठिक। जुन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण आयोजना हो, 456 मेगावाट भनेको यहाँ होइन, अरबौँको 1 वर्ष अगाडि आयो भने त्यो अरबौँ रुपियाँ हामीलाई फाइदा हुने आयोजनाहरू, त्यो सम्पन्न हुन सकेन। यो चिन्ता लाग्दो विषय हो। अर्को पाटोमा तपाईँलाई हेर्नुहुन्छ भने मैले अघि अनुरोध गरेँ, ल ठिक छ त, 4 वर्षमा यत्रो पर्याप्त समय उहाँहरूले पाउनुभयो, राम्रो व्यवस्थापक हुनुहुन्थ्यो, कुन चाहिँ आयोजना शिलान्यास गरेर सम्पन्न गर्नुभयो त? 1 मेगावाट पनि प्रणालीमा थपियो त? उहाँहरूले थप्नुभयो त? नेपाली जनतालाई भनिदिनु, मलाई भन्न परेन, कोही बुझ्ने मान्छे त होला नि, उहाँहरूले भनिदिनुहोस् न, म पनि सुन्न चाहिरहेको छु, सबैले सुन्न चाहन्छ। हामीले चाहिँ ल यो आयोजना सुरु गरेर सम्पन्न गऱ्यौँ, यति महिनाभित्र भनिदिनु भयो भने राम्रै हुन्छ। यो भयो उत्पादनतर्फ। मैले भनेको मतलब अवस्था यस्तो छ। प्रसारण लाइन हेर्नुहोस्, तपाईँले यत्रो कुरा गर्नु, लोड सेडिङको, यसको मेरुदण्डको बारेमा कुरै छैन, सबैले कुरा बुझ्दा पनि बुझ्दैन। त यसको मेरुदण्ड भनेकै प्रसारण लाइन हो। मैले अघि यहाँलाई खेम्ती यो ढल्केबर मुजफ्फरपुर 400 केबीको लाइनको कुरा गरेँ। अब हामी कस्तो अवस्थामा छौँ भने हाम्रो कुनै पावर हाउस बिग्रियो, यहाँबाट आन्तरिक उत्पादन भएन भने पनि हामी इन्डियाबाट जतिखेर पनि बिजुली आयात गर्न सक्छौँ, त्यति मेरुदण्ड हामीसँग तयार भने। त्यसपछि नेपालका भित्र अहिले यहाँलाई सुन्दा आश्चर्य लाग्ला, यहाँले लोड सेडिङको मात्रै कुरा गर्नुहुन्छ, करोडौँको बिजुली हामीसँग खेर गइरहेछ। अब यहाँको लोड बढ्दैछ होइन, यही सिस्टम रह्यो भने त यहाँको यो प्रणालीले धान्दैन लोड, हेर्नुहोस्। त्यस कारणले यहाँ हामीले काठमाडौँमा 132 केबी अथवा 220 केबीको रिङम्यान बनाउने कुराहरू गरिराखेका छौँ, त्यसको प्रगति के छ जनतालाई भनिदिनु पऱ्यो उहाँहरूले होइन। र हामीले यसो गऱ्यौँ राम्रै हुन्छ, गरे होला के होला होइन, त्यो छ। अब अर्को महत्त्वपूर्ण कुरा, तपाईँ संस्थाको सुधारमा आउनु नै भएन। अब यहाँ यति अरब नाफा भयो भन्ने कुराहरू चाहिँ व्यापक प्रचारमा आएका छन् होइन। यो नाफा भयो कसरी, यो आयो चाहिँ के भन्ने कुरा पनि त बुझ्न जरुरी होला नि त। यो घाटामा जान्छ भन्ने कुरा हामीलाई थाहा थियो। हामीले विद्युत प्राधिकरण मतलब विद्युतको महसुल बढाउनुपर्छ भनेर हामी लबिङ गऱ्यौँ। तर विद्युत महसुल विद्युत प्राधिकरण आफैले बढाउन पाउँदैन, त्यहाँ महसुल निर्धारण आयोग थियो, अहिले त नियमन आयोग भने छुट्टै आएको छ। हामीले 1 वर्ष धेरै ठुलो मेहनत गरेर 20% तपाईँलाई हामीले महसुल बढाउन सफल भयौँ। अब हेर्नुहोस्, 20% महसुल बढ्यो रिटेल ट्यारिफमा। त्यसपछि यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय तपाईँले खुब सुनिरहनु भयो होला होइन। यो डेडिकेटेड ट्रङ्क लाइनमा चाहिँ विभिन्न मितिमा निर्णय भएर 73 सालदेखि लागू हुने गरी यसमा चाहिँ तपाईँलाई 65% सम्म चाहिँ महसुल वृद्धि भएको छ, प्रिमियम शुल्क लिने गरी वृद्धि भएको छ। यो दुईटा कारणले गर्दा रेभिन्यू जेनेरेसन नै तपाईँलाई 9 अरब रुपियाँ चाहिँ विद्युत प्राधिकरणमा थपिने हाम्रो पक्ष पनि थियो। तर भयो के, मैले चाहिँ महसुल बढाएँ, मैले बढाएँ त भन्नु मिलेन। मेरो समयमा महसुल वृद्धि भयो, 73 भदौमा म गएँ, त्यो लागू कहिले भयो भने 73 भदौबाटै लागू भयो के। अनि त्यसको परिणाम कहाँ देखियो त? अब 1 वर्षको महसुल सङ्कलन कहिले भयो त? अर्को 74 भदौमा गएर भयो। त्यो पढ्ने बेलामा त उहाँ आइदिनु भयो। नाफा त विद्युत प्राधिकरणको थियो नि, मेरो व्यक्तिगत त केही थिएन। अब तर के हो भने आउने साथीले के हो भने मैले नाफा गरेँ भनिदिनु भयो, हामी सबैले ताली पिट्यौँ, ठिकै छ। अब त्यसपछि त के हो भने एउटा चरण आइसकेपछि त लोड सेडिङ पनि हट्दै गयो, विद्युत बिक्री पनि बढ्दै गयो। विद्युत बिक्री प्रति युनिटमै हामीलाई सर्टेन पैसा नाफा छ, जति बढी विद्युत बिक्री भयो उति नाफा बढ्दै गयो होइन। त्यसमा एउटा मैले फेरि एउटा कुरा गरेँ भनेपछि चाहिँ उहाँहरूप्रति अन्याय हुन्छ। त्यो भने चाहिँ चुहावट नियन्त्रणको कुरा आएको छ। चुहावट नियन्त्रण चाहिँ राम्रो भएको छ भन्ने मैले पनि सुनेको छु। यहाँ यस कामको निम्ति चाहिँ उहाँलाई बधाई र धन्यवाद दिनुपर्छ। ठिक, राम्रो कामको चाहिँ हामीले प्रशंसा पनि गर्नुपर्छ। यद्यपि त्यसका फिगरहरूको बारेमा धेरै कुराहरू छन्,
तर चुहावट नियन्त्रणमा राम्रो उपलब्धि भएको छ होइन। यो कारणले गर्दा चाहिँ विद्युत प्राधिकरण चाहिँ नाफामा गयो, अब गइरहेछ। अब यो खिम्ती पनि तपाईँलाई डलर पिपी सकियो होइन, नेपाली पिपीमा रूपान्तरण हुँदैछ। यसका भित्र कुराहरू अब सबैले सबै कुरा बुझ्न जरुरी पनि छैन, बुझ्न सक्छन् भन्ने पनि छैन होइन। त्यस कारणले समग्र यो संस्थागत उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। समस्या उहाँले जस पाउनुभयो भनेमा कसले भनेको छ र? समस्या त अगाडिकाले सबै बिगारेर खाए गरे भन्ने जुन नियोजित प्रचार गराइयो त्यसमा पो मान्छेको चित्त दुखाइ हो नि त होइन र? जस्तो तपाईँ दिनुहोस् न, अहिले सारा जनता कुलमानजीलाई एमडी बनाउन लागिरहेछन्, यहाँ कसलाई आपत्ति छ र? आपत्ति छ र? कसैले विरोध गरेछ र? जस तपाईँले राम्रोको तपाईँको सीमा छैन नि, तर तपाईँलाई मैले छिसेको केही कुरा नराम्रो भन्नलाई मैले 50 चोटि सोच्नुपर्छ नि। त्यति कुरा मात्रै हो अहिले सबैको अब्जर्भेसन, एटलिस्ट हाम्रो अब्जर्भेसन। हामीले त कहिले पनि आफ्ना अग्रजहरूको बारेमा यो चाहिँ मैले अघि पनि फेरि भने यो संस्था हो। यहाँ हिजो मुकेश काफले त्यो आज कुलमान घिसिङ हुनुहुन्छ, भोलि अर्को मान्छे आउला होइन, उहाँ पनि त एकचोटि भए पनि जीवनभर त बस्ने होइन होला नि त, अर्को मान्छे आउला, यो त चलिरहन्छ नि होइन र? त्यस कारणले यसलाई संस्थागत उपलब्धि मानिदिउँ हामीले भने मलाई लाग्छ यो खालको बहस, यो खालको विवादमै कोही जान पर्दैन। यसलाई हामीले इन्डिभिजुअल उपलब्धिको रूपमा, त्यो पनि मान्छेको नेगेटिभिटीको रूपमा गर्न थाल्नु। अब तपाईँलाई यति कुरा भनिरहँदा मैले एउटा कुरा छुटाउनै भएन। आजै मात्रै मैले अब यो चिज आयो नि, अब फलानले यसो गर्यो, फलानले यसो गर्यो, अब तपाईँले त अझ भन्नु भएन यहाँ बिजुली बेचेर खाए, यहाँ इन्भर्टरसँग मिले, जेनेरेटरवालासँग गरे, होइन त? आइरहेछ नि, कस्तो आइरहेछ। मैले चाहिँ आज सामान्य प्रधानमन्त्रीज्यूलाई एउटा अनुरोध गरेको छु, सार्वजनिक सञ्चार माध्यम मार्फतै गरेको छु। मेरो कुरा सामान्य प्रधानमन्त्रीसँग पुग्छ भन्ने मेरो अपेक्षा छ। म अब तपाईँसँग कुरा गर्न पाएँ, तपाईँ मार्फत पनि भन्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने, म 2071 कार्तिक 13 देखि 2073 भाद्र 24 गतेसम्म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेँ। यो बिचमा भए गरेका सबै कामहरूको जिम्मेवारी मैले लिन्छु। राम्रा नराम्रा जति कामहरू हुन्छ मैले लिनुपर्छ, मसँग त्यो साहस छ, म लिन्छु। म आफै संलग्न भएर गरेका कामहरूको हकमा प्रत्यक्ष जिम्मेवारी मेरो संस्था हो, म नभइकन ठुलो संस्था छ, अन्य तहबाट भएका कामहरूको हकमा नैतिक जिम्मेवारी म लिन्छु। अब म कुलमानजीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ पनि 4 वर्ष त्यहाँ बस्नुभयो, तपाईँ पनि जिम्मेवारी लिनुहोस्। मेरो कार्यकालदेखि तपाईँको कार्यकाल, किनभने उहाँले त सबै कुरा मेरो कार्यकालसँग तुलना गर्नुभएको छ नि त, मेरो कार्यकालदेखि तपाईँको कार्यकालसम्मको भएका महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण निर्णयहरू, जस्तै तपाईँले भनेका कुराहरू पनि यहाँ आउँछ। यो जेनेरेटर इन्भर्टरसँग कसको मिलोमतो भएछ, हिजो लोड सेडिङ किन भएको थियो, आज लोड सेडिङ किन हट्यो, धेरै ठेक्कापट्टाका निर्णयहरू, खरिदका निर्णयहरू, पिपिएका निर्णयहरू, सबै कुराको एउटा न्यायिक छानबिन गरौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूले यो भ्रमलाई निराकरण गर्नका निम्ति पनि मन्त्री परिषदबाट एउटा उच्च स्तरीय समिति बनाइदिनुहोस्। त्यो समितिले चाहिँ यसको छानबिन गरोस्। यो छानबिनले दोषी ठहराएका मान्छेहरू कारबाहीका भागीदार बनुन्। त्यसमा म आफ्नो तर्फबाट सबै कुरा गर्न तयार छु, सहयोग गर्न तयार छु। उहाँले पनि सहयोग गरिदिनुहोस्, मेरो अपेक्षा छ, गर्नुहुन्छ पक्कै। र यो बिचमा अहिले यो छानबिन प्रक्रिया सकिएर परिणाम नआउन्जेलसम्म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ त्यहाँ विद्युत प्राधिकरणभित्र पनि 101 काबिल हाम्रा डिएमडी साथीहरू हुनुहुन्छ। उहाँमध्ये हाम्रो नियमावली अनुसार जे व्यवस्था छ सिनियर डिएमडीलाई दिउँ, अथवा मन्त्रालयबाट कुनै सहसचिवलाई डेप्युट गरेर ल्याउने प्रावधान पनि छ, उहाँलाई ल्याएर जिम्मेवारी दिउँ। 2-3 महिना कति समय लाग्छ। अनि त्यो एउटा परिणाम आइसकेपछि अब त्यसले जुन दिने व्हाइट पेपर हुन्छ, एउटा श्वेतपत्र जारी गरौँ। त्यो श्वेतपत्रमा विद्युत प्राधिकरणको हालको अवस्था के हो, नाफाको अवस्था के हो, चुहावटको अवस्था के हो, सबै कुरा त्यसमा आउँछ। र अब आउने एमडी, त्यसपछि एमडी नियुक्ति गरौँ, एउटा विधि र प्रक्रियाबाट एमडी नियुक्ति गरौँ। अब त्यसमा कुलमानजीकै धेरै इच्छा छ भने उहाँलाई नै बनाइदिउँ, यसमा मेरो सहयोग रहन्छ, नियुक्ति गरिदिउँ। र त्यो एमडीलाई चाहिँ अब त्यो चाहिँ रेफरेन्स लाइन हुन्छ क्या, बेस लाइन इन्फर्मेसन हुन्छ, ताकि भोलिका दिनमा यसै गरी चाहिँ मान्छे चाहिँ मैले गरेँ कि तैँले गरेँ कि तेरो पालामा लोड सेडिङ भयो कि मेरो पालामा के भयो भन्ने समस्या त भोलि पनि आउन सक्छ नि त। हामीले विगतका कमी कमजोरीबाट त्यो सिकेर गयौँ भने एउटा यसले यो संस्था पनि बलियो हुन्छ, राम्रो बाटो लिन्छ।
सामान्य प्रधानमन्त्रीज्यूबाट यो मेरो मागको मेरो अनुरोधको सम्बोधन हुनेछ भन्ने मेरो चाहिँ अपेक्षा छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँसँग कुरा गर्नु पाइयो, खुसी लाग्यो। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश राज काफ्लेसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा पनि अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।